यो हामी जुम्ला जाने क्रममा चौथा आइपुगेका छौँ। आज चौथामै बास बसेर हामी जुम्लाको बाटो प्रस्थान गर्छौँ। बसेको होटल यसको भित्र माथि तलमा बसेछौँ। कर्णाली होटल लज एन्ड रेस्टुरेन्ट, यहाँ देख्नुहुन्छ तपाईँले पानी भन्छ। माउन्टेन क्लाइम गर्दैछौँ, हामी अब यो खोलाको बाटो जाँदैछौँ। रमाइलो हुन्छ, पानी देख्नुहुन्छ। यसरी यो पार गर्दै हामी त्यो पहाडको उकालो जान्छौँ। कहाँनिर पानी घट्टा? ए तल तल रकबाट माथिबाट देखिएको अनुसारले बिहानको फर्स्ट मजा आउँदैछ। भिड हो, यो भिड हो। हेर्नुहोस् कति रमाइलो राम्रो दृश्यमा हामी हिँडिरहेका छौँ यहाँ। ल हेर्नुहोस् साथीभाइ सबै यहाँ छन् है। यो बाटो हिँड्दैछौँ हामी, बाटो जति हामी हिँड्दैछौँ त्यति रमाइलो त्यति रमाइलो हुनेछ। जुम्ला गाउँतर्फ लागिरहेको छौँ हामी, साथीभाइ हिँडिरहेको छ। देख्न सकिन्छ पर जोलिङ पुलदेखि। यस नेपालको अफिस हजार भन्छ, बाह्र हजार, बाह्र एक दुई तिन चार, कुनै सिजन आउँदैन सर। भाडा यति मात्रै नभएर अरू पनि होला सर। माथि छ सर, माथि बस्नुहुन्छ। मैले देखेको छु बिक्री हुन्छ, पक्कै हुन्छ, तर भइदियो कि त भन्दाखेरि त्यो मार्केटिङ यो जुम्ली सिमी भन्नु नि तपाईँ जुम्ला जान्छु भन्नु देउताले पनि कसैको यो के अरे यो गोठमा सोपोट पर्छ, सोपोट प्रसादलाई हेर्नुहोस् बस्छ नि, कपडै छ यहाँ सुत्छ छोरी लिएर प्रथामा बस्ने ठाउँ घरदेखि बाहिर बस्ने, अहिले पनि थोरै थोरै चल्छ यहाँ, यसरी गर्छु यतातिर। कहाँ भन्नुभयो तपाईँले सबभन्दा अगाडि त्यो खोलाभन्दा माथि त्यो झरना जस्तो छ नि, देख्नु भएको छ त्यो झरनादेखि कता? ए यता भित्रपट्टि मूल, त्यसको मुनि मुनि पाइप बिछाउनु भएको छ। तल खोलाको वारिपारि हामीले एउटा लडो बनाएर
लडाबाट त्यो पाइबारी तानेर त्यहाँ त्यो दानासम्म जीव पाए त्यहाँबाट अनि त्यहाँसम्म 32 त्यहाँबाट गाउँसम्म 25 ए तल चाहिँ ठुलो छ तपाईँहरूको माथि नाम सानो छ ए लोड माथिबाट आउँदा चाहिँ ठुलो छ कि छैन ठुलो छ ए भनेपछि यहाँदेखि यहाँसम्म पाइप जोड पानीको लागि नत्र पानी स्रोत छैन छैन यही पानीले उभो भइरहेको छ है तपाईँहरूको ओह्रालो गएर हामी त्यो गाउँमा गएर भेटघाट गर्छौँ ग्रुप डिस्कसन गर्छौँ हुन्छ नमस्कार यहाँहरूलाई मेरो नाम इन्द्रबहादुर विक मेरो घर लमजुङ हो म कारितास नेपाल क्षेत्रीय कार्यालय कोरबोरमा बसेर काम गर्छु छौँ अहिले यहाँ पानी परिरहेको छ ऊ भाइलाई छाता किन्नको लागि पठाउँदैछौँ यहाँ देख्न सक्नुहुन्छ प्लास्टिकहरू एक एकवटा लिएर लोकल अन्डा यहाँ छन् ऊ सरको अनुहार न्याउरो भइरहेको छ खोकी सोकी लाएर उहाँ हुनुहुन्छ ल अशोकजी जेठी सर त्यस्तो झर्ना त पहाड छ त्यो पहाडको बिच त्यो ठाउँ धेरै धेरै एक्लै हिँड्न डर लाग्ने खालको छ बहुत खतरनाक पहाडहरू छन् खोचहरू छन् त्यहाँ एउटा ठुलो पहिरो आएको रहेछ सायद पहिरो हाल्छ आएको होला माथि कताबाट पहिरो आएको थाहा छैन यहाँ चाहिँ पहिरो ठुलो लागेको छ उहाँहरूले यो गाउँ देख्नुहुन्छ यो गाउँ चाहिँ यो सिजा भन्ने गाउँ हो अहिले हिलो हिलो पानी परेर हिलो भएको छ नत्र यो सुक्खा हुन्थ्यो जसरी होटेलहरूमा हामी बस्ने क्रममा यो होटेलमा चाहिँ हाम्रो साथीभाइ बस्न लागिरहेका छन् सिजा जुम्ला यो ठाउँको नाम पनि छ इलेक्ट्रोनिक सेन्टर नामघाट कालीकोट बजार देख्न सक्नुहुन्छ यहाँ बजार औषधी के भयो हामीले ल्याएको छैन पछि गरौँ है ल पछि पठाउँ दम लागेछ दम भने के हो दम भनेपछि त्यो दम भएको मान्छेले चिल्लो धेरै खानु हुँदैन आमा चिल्लो पिरो नखाने खसीको मासु खानु हुँदैन परेवाको खानुपर्छ कुखुराको खानुपर्छ ल ल ल अब हामी अहिले गमगढी बजारमा छौँ यहाँ बजार हेर्न सक्नुहुन्छ यतापट्टि यो बजार छ गमगढी बजार अब यहाँ बगेको नदी चाहिँ यो तिला कर्णाली हो यो नदी पारी हेर्न सक्नुहुन्छ जुम्ला जिल्ला छ वारी कर्णाली कालीकोट छ तपाईँ यहाँ दुईवटा दोभान देख्न सक्नुहुन्छ त्यो बिचको टाकुरो चाहिँ जुम्ला जिल्लाको पर्छ यतापट्टि हाम्रो रवि सर बस्नु भएको छ यो चाहिँ हामी कालीकोटमा छौँ र हामी हेर्न सक्छौँ उताबाट लेफ्ट साइडबाट आएको नदी चाहिँ हिम नदी हो र राइट साइडतिर आएको चाहिँ तिला नदी हो अनि यसलाई तिला कर्णाली भन्ने गरिँदो रहेछ अनि तल कर्णालीमा गएर मिसिन्छ अब हाम्रो एफजिडीको यात्रा सुरु छ अहिले हामी यो पल्ली तल गाउँ के रहेछ चिउरी गाउँबाट पल्ली गाउँ जाने क्रममा छौँ यो क्रममा जाँदाखेरि चाहिँ बिचमा हामी छोरा देख्न सक्छौँ एकदमै छ
शानदार छ। कागहरु कुदिरहेका छन्। यो झरनाको दृश्य हेर्नको लागि नि मान्छे धेरै आउने गर्छन् यहाँनिर। अब हाम्रो साथी एकजना पर डाँडामा पुगिसक्नु भयो, यसरी रमाइलो भइरहेको छ। अहिले हामी जुम्ला जिल्लाको मावई पाथर खोलाको सुरीतला भन्ने गाउँमा जाँदैछौँ। यो उकालो एकदमै शानदार खालि देखिन्छ, अनि हिँड्दाखेरि एकदम इन्जोय गरिरहेको छ। अनि ऊ पर फेरि पनि देख्न सकिन्छ यो झरना। चलिआएको यो पानीद्वारा चल्ने पानी घट्टबाट गाउँले जनताहरूले कोदो, मकै, धान, गहुँ, जौ पिसेर खाना खाने गर्दछन्। त्यही परम्परा हजारौँ वर्षदेखि अहिलेसम्म पनि कायम रहिआएको छ। हामी झरनाको छेउमा आइसकेका छौँ, अनि यो तल भिड देख्नुहुन्छ यसरी। यो भिड ठाडो भिड छ, ठाडो भिडबाट हिँडेर आउनुपर्छ। लड्यो भने एकैचोटि तल हो। यसरी भिडको बाटो हिँड्दै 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 यहाँ हाम्रो सर बसिराख्नु भएको छ आनन्दले। यी ढुङ्गे चौर ढुङ्गे बाटो देखिन्छ यहाँ यसरी। हजुर, भनेपछि सात पुस्ता भयो यो गाउँको। 200-300 साल भइसक्यो गाउँ बसेको। सबभन्दा पुरानो मान्छेहरू तपाईँहरू हो यहाँको? अनि अब तलतिरबाट अरू ठाउँबाट आएका छन् नयाँहरू? हजुर, हामी ऊ पर गाउँ गएर यो डिलको गाउँ गएर बिजुरीमा आउँदैछौँ। यो बाटो हुँदै हाम्रो साथीभाइहरू तल्लो बाटो आउँदैछन् भने हामी चाहिँ यो लाग्ने नाङमा भन्ने बजारमा छौँ। नाङमा बजार जाँदैछौँ। एकदम रमाइलो बाटो छ, लामो आनन्द। तल हामी हाइड्रो देख्न सक्छौँ, एक मिनी हाइड्रो। पहाड छ, उतापट्टि खोला, बजार हो। यस्तो हिलो हिलो बाटो छ, हिँडेर हामी तातो पानीतिर लाग्छौँ। गाडी पायो गाडीमा जान्छौँ, तातो पानी। रमाइलो दृश्य छ, हेर्न सक्नुहुन्छ। पहाडै पहाड, पहाडै पहाड, बजार छ। यता पनि पहाड छ, तपाईँ देख्न सक्नुहुन्छ। तातोपानी गाउँ तिलाको खोलाको बगरमा, तिला खोला यहीँ छ, देख्न सक्नुहुन्छ। गाउँ देख्न सक्नुहुन्छ, माथि पनि परेको छ। त्यसपछि यो खोला सँगसँगै तपाईँ तातो पानी देख्न सक्नुहुन्छ तिला खोलाको। यसमा तातो पानीमा नुहाउनुको लागि मान्छेहरू आउँछन्। यहाँ छ यो तातो पानी,
नुहाउँदैछ मान्छेहरू, यहाँ पोखरी राखिएको छ नुहाउने भने, यहाँनिर चाहिँ खाना छ डिटर्जेन्ट्सको लागि अलग अलग। अनि यसमा देख्न सकिन्छ तपाईँमा होटेलहरू पनि छ, रेस्टुरेन्टहरू छ, यहाँ बस्न सकिन्छ, खान सकिन्छ। राम्रो छ त्यो जुम्ला एयरपोर्टको दृश्य देख्छौँ। यहाँ प्लेन बोर्डिङ हुँदैछ पछाडिपट्टि हेर्नुहोस्मा, एयरपोर्टको दृश्य हो यो। त्यही बाटोहरू देख्छौँ हामी जहाँबाट आउन सकिन्छ। यता यो रनवे हो एयरपोर्टको, टेलिकम टावर जुम्ला टेलिकम अफिस। अनुसन्धान केन्द्र जुम्ला, अनुसन्धान केन्द्र जुम्ला 21। तपाईँले कुनले मुगु कर्णाली र पिला नदी मिलेर यहाँ तपाईँले देख्नुहुन्छ, कर्णाली नदी, कर्णाली नदी, कर्णाली नदी छ कालीकोटको बजार छ। देख्नुहुन्छ तपाईँले यो डाँडाको टुप्पामा जुम गरेर हेर्दाखेरि, हो यहाँनिर घरै घर छ नि, यहाँनिर यहाँनिरै घरै घर छ नि, यहाँबाट देखिन्छ तपाईँको चाहिँ बजार, कालीकोट बजार देख्नुहुन्छ यसरी। अनि यहाँ मुखडाली र नदीको दुहानबाट पारेर आएका छौँ, यो कालीकोट हो, यो बाटो हेर्न सक्नुहुन्छ। यहाँबाट हुम्ला पनि जान्छ, जान्छ सातखरिन लाग्ला, ढुङ्गे बाटो हिँड्दैछौँ हामी। अनि तपाईँको पारी हेर्न सक्नुहुन्छ अछाम, अनि दैलेख छ। हामी बिहानै 4:30 बजे चारै बजे कालीकोट सदरमुकामबाट हामी अब सुर्खेतको यात्रा गर्दैछौँ। सुर्खेत यात्रा गर्दैछौँ, रमाइलो छ, तर रमाइलो छ, गाडी पर छ हाम्रो, गाडी पर छ, गाडी बसिरहेको छ यसरी। कर्णालीको बाटो एकदम बहुत डर लाग्दो बाटो, माथि माथि कस्तो होला, भेडा हिँड्ने बाटो हो कि मान्छे हिँड्ने बाटो हो, त्यहाँ छ ढुङ्गै ढुङ्गा छन्, बाटो ग्राभल छ, उस्तै गाडी यहाँ फोर व्हील बाइकहरू आउनु सक्दैन। हाम्रो तपाईँहरू यहाँ कति महिना बस्नुहुन्छ? उतै माथि निकाल्दा क्या त्यहाँ, अनि कति महिना बसिन्छ यहाँ? अब यो एक महिना बसाउन भनेको हो। अनि घरजम बनाएर बस्ने बजार छैन त, सरकारले घरजम बनाएर बस हुन्छ नि भन्न त, अनि कि आफ्नै परम्परामा बस्ने, आफ्नो परम्परामा अब यो एक महिना दुई महिना अब हिँड बसिया। सिकार कहाँ खेल्नुहुन्छ? देखिएको चाहिँ राउटेहरू बस्ने ठाउँ हो यो।